के छ माली ल्याएको के गर्नु यहाँ आफ्नो दुःख आफैसँग छ दाउरा लिएर आएको नि तँ चाहिँ कहाँ गएर आइस् त म तपाईँलाई भेट्न आएको बस्नु त काम छ के काम ल भन सुन्नु न अस्ति यहाँ मेरा बाहरू लुकेका रहेछन् तपाईँले मलाई भन्नु भएन नि त जाँड खान दिनुभएछ टन्न फिट्टु भएपछि घरमा भात नखाने बानी दिने भनेको त हो नि मान्दैन त जबरजस्ती गर्छ किल्ले पैसा दिने हो त्यति खाने हो तेरो भन्छ सबैले दिने मलाई नदिने भन्नुहुन्छ त के गर्नु म यहाँ तिमीलाई भेट्न आउँदाखेरि मेरो बाउ त यहीँ लुकेर बसेको रहेछ नि त कमसेकम बाउ यहीँ छन् भन्नु पर्दैन किन ढाँटेको तिमीले लुकाउनुपर्छ मेरो बाउलाई रक्साउनुपर्छ त्यसरी मेरो छोरा आयो माइली एकछिन लुक्छु नि भनेर आफै भित्र लुक्न गयो त म के गर्नु त मर्न लाग्यो त नभन् भनेर तेरो बाउको कुरा लिएर आइन्दा मेरो घरमा झगडा गर्न नआएछ तेरो बाउलाई ठिकमा राख के तँ मसँग साँच्चीकै न्यु खोज्न आएको के तिमीसँग न्यु खोज्नु मैले भएको कुरा गर्दा न्यु खोजेको हुन्छ हुनै नहुने जस्तो गर्छ यार मैले के भनेको छु र बाउ आउँदाखेरि रक्सी खान नदेऊ त भने नि जबरजस्ती गऱ्यो भन्दैमा दिइहाल्नुपर्छ त के मेरो व्यवहार मैले गरी खान नपाउनु तिम्रो व्यवहार नगर भनेको छु र मैले मेरो बाउलाई चाहिँ रक्सी नदेऊ भनेको आजबाट तिमीले मेरो बाउलाई रक्सी खान देऊ भने नि योभन्दा ठुलो झगडा हुन्छ याद राख के झगडा गर्नु तिम्रो बाउलाई नपठाउ न तिम्रो बाउलाई मैले बोलाउन गएको छ र जबरजस्ती किले भन्छ त म के गर्नु अब आइन्दाबाट दिने होइन मैले जानेछु तिमीले बाउलाई लुकाएको छ अस्ति पनि मेरो खुसी होस् मेरो खुसीले दिएको छ र बाउ चाहिँ भन्छ रक्सीले किले भन्छ छोरा चाहिँ भन्दै नदे भन्छ उनीहरूको खडानमा बस्नुपर्ने अब मेरो पार्छु नि रक्सी मेरो खुसीले पार्छु मेरो खुसीले बेच्छु के तेरो बाउलाई मेरो घरमा आइज रक्सी खानलाई भनेर मैले बोलाउन गएको छ र मेरो व्यापार हो म सबैले बेचेर बस्छु नि के भयो त न्यु खोज्न आउँछ है मेरो घरमा नमस्कार कता हो चिटी चटक्क परेर अब यसो जान लाग्यो कि चिटिक्क देखिया छ र भने आमामा किन आउने चिटिक्क देखाउँछ नि कुरा मिलाएर हो ए ल अब झन् चटक्क हुन्छ चस्मा यहाँ लाए चटक्क देखिन र बाबालाई अनि भजी कता लाए म यसो अलिकति सानो काम छ माथि यसो गएर आउँछु भने कुरा मिलाएर कलतिर यसो जाउँ त माइली कहाँ यसो चुस्सो लगाउँ ए होइन नि नजाम अहिले मेरो अलिकति सानो काम छ म गएर आउँछु नि त तपाईँ जाँदा नै ल कुरो मिलाएर आउनु त ल कुरा मिलाएर जाँदा ल तेरो फुपू कसको फुपू हुन्छ मेरो फुपू त हो नि त्यसलाई के सोची सिधै थिए बाउ खोदिरहेछ फेरि त्यसको अनुहार पनि खासै मन पर्दैन मलाई बुझिस् ए सुन्दै एउटा कुरा त्यहाँ मेरो काम छ है म त्यहाँ गएर तल पछि भेट्छु है के काम हो तिम्रो काममा जाने नमिल्ने तैँले बुझ्दिनु चाहिँ पछि बुझ्छ ल सबै काममा त म गइरहेको छु त पछि बुझ्छ क्या तल पछि भन्नु म जान्छु भने पर्दैन के तालको रहेछ यहाँ ल बिस्तार गर आऊ होइन के हालको हो यो होइन कुरो हो मिलाएर के खाए त्यो खाली कान्छ भने हिँड्छ होइन कतैले दिनमा भन्नु त भन्न थालेन भने है पक्कै पनि दिनमै भन्ने भन्न थाले हो यो काइतेले के गरेर आज म चिया गरेरै छाड्छु पक्काइते म पनि आउँछु तँलाई कातेतिको थाहा दिन्छु र आउँछु नि म पक्का होइन त्यो काइते यो त मरे हातलाई त कहाँ गयो भने ए कुरो मिलाएर कुरो यस्तो पो रहेछ यो काइते त काइते नै रहेछ नि पहिला त मेरो फुपू मिलाइदे एकदम मनपर्छ भन्थ्यो
कुरो यस्तो रहेछ अरे को अनि अहिले तेरो फुपू मलाई चाहिँदैन भन्दो रहेछ। अब यो कुरोको टुङ्गो त लाउनै पर्यो। अब यो कुरोको टुङ्गो लाउनु त मैले नै हो नि होइन र घाइते त हुने भएछ। अब घाइते कुरो मिलाएर काका म तपाईँलाई नै खोज्न आउँदै थिएँ। किन हौ के भयो भतिज? एउटा काम छ का? के काम भन नि त? काका यत्रो कुरो मिलाएर हिँड्नु न म तपाईँलाई देखाइहाल्छु। ल हिँड नि त हिँड के काम म पनि बुझौँ। आज मङ्गलले मलाई कहाँ लानु लागेको हो त? ए तेरिका काका हिँड्नु हिँड्नु हेत्तुका फाइदाको कुरा छ का म देखाइहाल्छु नि। हे तेरिका यो कुरो मिलाएर फाइदा हुन्छ फाइदा हो कि घाटा हो त नभेटी थाहा हुन्छ। फाइदाको कुरा हो नि हिँड्नु न। देख्नु पनि तपाईँको छोरीको चटी कला कुरो मिलाएर अब मेरो त सानो मिटिङ छ म चाहिँ लागे कुरो मिलाएर है पछि भेटौँ। ल ल ल ए यसको चर्ती कला त यस्तो पो रहेछ। न सबै कुरो बिगार्ने यसको आमाले हो। यसको आमा छोरीलाई मैले जानेछ। यसको नोटबुक त यो काइते पो रहेछ। भरे घर त आउनु नि यसलाई मैले जानेछु। एकैतालमा आमा छोरीलाई मैले भरे हेर्नु के म कता हुनुहुन्छ यसो मात्र जाऊ भनेर लाग्नु कुरो मिलाएर। सुन्न बिहानदेखि हिँडेका बाउ कता गयो कता गयो तैँले देख्छस् बाटोमा? अब देखि भन्ने कि देखिन भन्ने? देख्छु भने देखेँ भने देखिन भने देखिन भने माइलीका छैन भनेर कसरी भन्नु? माइलीका छन् अब त्यही त होला नि कुरो मिलाएर। यो त नजाऊ है बाउ भने त कस्तो अब कुरो त मिलाउन परेको नि। यति कुरो नमिलाए कामै बन्दैन। कुरो मिलाएर माइली कडा छ रक्सित त खानुहोस् कडा छ एकदमै कडा छ खानुहोस् त आज खानुपर्छ। छोरी छैन आराम मजाले रिल्याक्सले धोक्नियो। धोग्नुहोस् जति धोग्नुहोस् मन लाग्छ जति धोग्नुहोस्। तपाईँ मरेर मलाई के छाक्नको जुठो होइन दाजु? कसो छोरो छैन मजाले खाइयो इन्जोय गर्नु। खानुहोस् खानुहोस् इन्जोय गर्नुपर्छ। तपाईँको पाङ र कलेजो जे सके पनि मलाई के खाँचो। लु खानुहोस्। मिठो छ होइन दाजु? मिठो छ नि? मेरो लफङ्गो त आएको छैन नि त। आउँदैन आउँदैन चुप खाऊँ न। ए टेन्सन नलिनु खानु मिठो छ नि। यो पाएर बसेर मर्दै म तिमीले नदेऊ भनेको होइन? दाजुले नखाऊ भनेको त नि यो दाजु फिटिकै मानेन। नदेऊ भनेको नि किन दिएको फेरि? नदिएको त हो नि मैले कहाँ दिएको त जबरजस्ती? तिम्रै बाउले जबरजस्ती गर्छ त? तिमीले जखेर खानुपर्छ जबरजस्ती गर। अलिकति नदेऊ मालिदी भनेर बिहानै भनेको होइन? दिएकै छैन जबरजस्ती यहाँ लडिसक्यो नि। किन त्यो जबरजस्ती खान्छ झिकेर खाएको र? अलिकति ल लु लु जान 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 यो दाजु किन भनेको नदेऊ भनेको होइन? लु जानु है लिँदैन म। खुट्टै टेक्न सकेको छैन। अरे कस्तो चाहिँ बाउ पाएछु मैले यार। फ्याक्चर अरूका त यस्तो हुँदैन त यार। बिस्तारो के बिस्तारो लैछ समाधान। ल जाऊ आफै जाऊ ल ल ल फेरि कस्तो उठा बडा लागेको छैन मलाई। लागेको छैन औ खाऊ त फेरि भोलिबाट खाऊ त। लागेको छैन लाग्दैन लागेको छैन मलाई। फ्याक्चर के यता बाटो यता बिस्तारो लडिन्छ फेरि। ल ल लडी बिस्तारो बिस्तारो टेक। ल फेरि फ्याक्चरिका कस्तो मान्छेले देख्यो भने के भन्छ न? ल बेइज्जतै गरे हो तिमीले मेरो। उठा भने कस्तो भनेको छिटो उठाउने नखाऊ भनेको उठा उठा छिटो उठा भन्छ। अहिले मान्छेले देख्यो भने के भन्छ नि भगवान् किन टेक्छ त खुट्टा केक्रै नखाएपछि। यताबाट मास्टरबाट बिस्तारै त्यता लागेको छैन। मेरो बाउ लागेको छैन तिमीलाई लागेकै छैन खाएकै छैन। मेरो बाउले खाँदैन कहिले है। लड्दै बाटोमा सुत्दैन ओछ्यान मुत्दैन। ल ठिक छ मेरो बाउ एकदम राम्रो छ।
म आफै जान्छु यहाँ त 4 खुट्टा टेकेको छ यो भगवान म त के गर्नु कता हो के त हो यता ल ल जाऊ ल जा छोड कस्तो होला के मान्छे देख्ने कुन थोक होइन कस्तो जिराउ छैन के को छैन चुप लाएर सुत यहाँ उठेर हिँड्दैन अलिकति लाएर अलिकति अबदेखि अलिकति होइन खजी लाउनु पनि होइन भनेको छु कति बेच गर है भगवान टेन्सन म तिमीलाई मलाई जति टेन्सन कसलाई छ तिमीलाई छ उठेर हिँड त म तिमीलाई के गर्छु तिमीलाई ल जाऊ चाहियो कहाँ लाग्यो म त चोकले पनि पुगिहाल्छ कहाँबाट खोल्दा रहेछ खोला मैले जानेछ यो घरको मान्छे कहाँ मर्छ नि आज बिहानदेखि कोही पनि छैन नि त त्यो नखर मान्छे अहिलेसम्म आइपुगिरहेको चाहिँ त्यसलाई मैले जान्छ कहाँ गर्थेँ आइन्दा यो घरबाट बाहिर मात्रै निस्किन्छ खुट्टा सुट्टा गरिदिन्छु यो घरको मान्छे तनाव पनि मलाई मात्रै दिने हो कि हो छोराले तनाव दिन्छ एकतिर बुढीले तनाव दिन्छ एकतिर छोरीले तनाव दिन्छ एकतिर तनावै तनावमा जिन्दगी जाने हो कि हो मेरो चाहिँ जिन्दगी छैन यिनीहरूले मैले जाने तनाव पनि एउटा मात्रै भापो 100 वटा तनाव छ आफूलाई सुख गर्छ प्रेसर छ एक्लै बरबराउनु हेर्नु भएको त एक्लै नबरबर म कोसँग चाहिँ बरबर त अब किन भयो के भयो के चाहिँ भएन भन्नु तेरी बहिनी त्यो काइतेसँग लभ गरिदिरहेछ अङ्गालोमा बेरेर बसेको थिएँ काइतेसँग काइतेसँग मलाई पहिल्यैदेखि शङ्का त लागिरहेको थियो शङ्का लागेको थियो अरे भन्न सक्दैन थिइस् मलाई के थाहा त साथीकोमा पढ्न जान्छु नोट बनाउन जान्छु भनेर भन्थे त्यो काइतेसँग भेट्न जान्छ भनेर मलाई के थाहा सम्झा आफ्नो बहिनीलाई नत्र तैँले पनि भेट्लास् तनाव भएको बेलामा बहिनीको रिस किन ममा पोख्नुहुन्छ तँलाई नपखाएर के म जङ्गलमा घाँस दाउरा पासँग पकाउँ त भाक्क लत्तर दिन्छु अनि खोज्छस् खोइ छु त्यतिकै प्रेसरमा आएर त्यो काइतेसँग चाहिँ कसरी ल पर्न पुग्यो ल कोही पनि आएको रहेछ नि त घरमा कता गए खाना सेलाइसक्यो ल यो त भित्रै रहेछ त अनि बाहिर चुक्नु कसले लगाइदियो त नि के त नि मलाई कसले लगाइदियो मेरै बिर्सिने बानी छ मैले नि पो लगाएकिन अनि त चाहिँ किन सुक गरेर बसेको नि कस्तो पेट दुखेको हो अनि पेट दुख्यो भने तातो पानी औषधि खाइस् त लु बस्दै गर म तातो पानी तताएर लिएर आउँछु त यो झन् तातो पानी पिउँछ होला भनेर ल्याइदिएको प्रतिज्ञा हेर पानी पिउँछ पानी तताएर ल्याइदिएको कता गएछ यो के को प्रतिज्ञा पाल्ने ढोका खोल्दै त्यो लखर बौडीलाई के भन्नुहुन्छ के भयो अरे के भयो भन्छस् यो श्राप तेरो कारणले भएको मैले के गरेँ त्यस्तो के चाहिँ भयो प्रश्न भन्नु न तेरो छोरी त्यो काइतेसँग अङ्गालोमा बेरेर बसेको थिए त्यो काइतेसँग उठ बसेर तेरो छोरीको बुझिस् काइतेसँग होइन होला हौ तपाईँलाई कसले भन्नु कसले भन्नुपर्छ मेरै आँखाले प्रत्यक्ष देखेको त्यस्तो गर्ने जस्तो लागेको थिएन पढ्न जान्छु साथीकोमा भन्थे केटा भेट्छ भनेर के थाहा त नि मलाई पढी जङ्गल गएर दिनदिनै पढ्दै रहेछ तेरो छोरी सौताकी छोरी भए पनि आफ्नै छोरी जस्तो गरी पालेको थियो हेर अहिले सौताकी छोरीले औकात देखाइहाली ए कहाँ मरि त्यो कहाँ भगेस् तैँले मैले भगाएँ अरे खाना बनाएर म काइली काकीमा गइरहेको थिएँ काइली काकीबाट भर्खर यहाँ आउँदैछु आउँदाखेरि कोही आएको रहेछन् घरमा चुकुल लगाइरहेको रहेछ चुकुल खोलेर भित्र हेरेको त्यो रोइराखिरहेछ के भयो तँलाई भनेको मलाई पेट दुख्यो अरे म पानी तताएर ल्याउँछु बस है भनेको त आउँदाखेरि रोइन चाहिँ पानी लिएर आउँदा बोला यताउता कतै रोइन चाहिँ फुत्त बाहिर निस्केको तपाईँलाई भेटेँ यस्तो सबै कुरा मलाई के थाहा र तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ त तेरी छोरी कहाँ गयो भनेर के मेरो छोरी भनेको सौताको छोरी भन न सौताको छोरी भए पनि मेरै छोरी सोचेको थिएँ तैँले के सोचिनस् त तेरो कुरा हो अब मैले चाहिँ के सोच्नुपर्छ भन्ने कुरो मलाई राम्ररी थाहा छ अब म के गर्छु हेर्दै जा पारो तातो मलाई पारो प्रेसर भयो मलाई प्रेसर ए तेरो पारा यस्तो पो रहेछ अर्काको बाछो चाटी
मुखाभरि रौँ भन्थे हो रहेछ। घरमा त आइज, के गर्नुपर्छ मलाई थाहा छ। घरमा त आइज। माइली, ओ माइली, म हो बाहिर आउन। तनाव भइरह्यो होला, एकछिन त दुईछिन भनेर बस्नु। ए किन साइल दाइ हुनुहुँदो रहेछ? फोन साइल दाइ बस्नु। तँ एक गिलास रक्सी ल्याउन खाऊ। के भन्नुहुन्छ हौ यो दाइ? के भन्नुहुन्छ? ल्याउन खाऊ। यो तनाव भइरहेछ के मलाई। आमा कहिले खानु भएको त्यसरी? कहिले खाँदैन थिएँ, अबदेखि खान थालेको हो के म। जे पनि भन्नुहुन्छ दाइ, म जङ्गल जान लागेको दाउरो काट्नलाई। ल्याउन ल्याऊ, तिम्रो पैसै दिएर खाने हो क्या? सित्तैमा खाने हो र? ल्याउन एक गिलास सटो पारौँ। तनाव भइरहेको ल्याउन गइरहन्छ। ए यो साइला दाइ के भन्नुहुन्छ हौ? मलाई ढिलो भइसक्यो दाउरा खोज्न जान जङ्गल जानलाई। लाउ न। के भयो दाजु? यो सट्टा खान्छ अनि तिमी जाऊ न जता गए पनि। जान कि तपाईँले चाहिँ के भयो त? कहिले नखाने मान्छे किन यसरी रक्सी खान हुन्? मलाई टेन्सन छ क्या नानी, टेन्सन छ मलाई। टेन्सन हाल्छ त रक्सीले। टेन्सन हरास किन हरास खाने हो अब गाउँभरि रक्सीले बिग्रिने भयो होइन त? कायदे जतिको हुने भयो नि तपाईँ पनि। जो जति भए पनि ल्याउन नानी। फेरि हाल यहाँ हाल। तिम्रो पैसा दिएर खाने हो क्या? त्यति सित्तैमा खाने जस्तो लाग्यो। हाल न हाल, फुल हाल। त्यति हो, छैन रक्सी छैन। हाल, टन्न खाने हो। टेन्सन छ क्या मलाई। तिमीले यस्तो कुरा पछि बुझ्छौ। लु यति खानु अनि जानु, म पनि जानु पर्यो जङ्गल जान ढिलो भयो दाइ। खाइसक्नु त पर्यो नि। लो अब दाइ पनि बिग्रे। माइली, ओ माइली, एक गिलास थपौँ त। अब भयो पो दाजु, सित्यो त सक्यो नि, के थप्नु अब जानु। रक्सी नै त सकिएछ। तिमीले मेरो पीडा बुझ्दैनौ के माइली? बुझ्दैन, पछि बुझ्दैछौ। पीडा भनेको कुरो तिम्रो पीडा तिमीसँग छ, मेरो पीडा मैसँग छ। मेरो बाख्रा कराइसक्यो दाजु, म जङ्गल जानुपर्ने, ढिलो भइसक्यो जानु तपाईँ। अब रक्सी नै सकिएछ, के बस्नु जाने त हो त। अब के भन्नु, यही दाइ एउटा थियो राम्रो भनेको, अब यही दाइ पनि बिग्रिएछ। अब के भन्नु यो गाउँको मान्छेलाई। मम्मी एउटा कुरा थाहा पाउनु हो? एउटा कुरा त के, मैले 10वटा कुरा थाहा पाएको छु। तेरो बहिनी बाहिर भित्र कतै पनि छैन। जङ्गलतिर गएर झुन्डिएर मऱ्यो भने अर्को आपत आइलाग्छ। लुचा त खोजेर लिएर आइज। के साह्रो टेन्सन दिएको हो दिन पनि सोताको छोरीले। प्रतिज्ञा एउटा कुरा के मैले सुनेको कुरा सत्य हो? किन बोल्दिनस्? बोल्न। काइते गरेर तेरो लप परेको हो? त्यस्तो होइन दाइ, साथी मात्र हो। मलाई नढाँट। बुवाले प्रत्यक्ष आँखाले देखेर आउनु भएको छ। मलाई झन्डै मार्नुभयो तेरा कारणले गर्दाखेरि। हिजो एकछिन भेट्नु मात्र भन्नुभयो। गालासाला फुट्ने गरी दिन्छु नि। संसारमा कोही केटा नभेटे जस्तै त्यही कुखुराचोर काइतेलाई भेट्न पुगिस्। अघि बुवाले यो गालामा हान्नुभयो, अब तपाईँ यो गालामा हान्नु। तँलाई हान्ने हो र? तेरो बेहोरालाई हान्ने हो। जे हुनु भइगयो गरिन्। जान्न म। घर नआएर कहाँ जान्छस् त? जहाँ गइन गइहाल्छु नि। खुर्कन घर हिँड्नु भने? जान्न म। घर हिँड्नु भने? जान्न भने? जान्न भने? घर हिँड्नु भने? माल दिदी, आजबाट मेरो बाल रक्सी नदिनु ल। हेर्नु त अनुहार डढेर पुरै कालो भइसक्यो। डक्टर लगेर जचाउनु भने लिभर किडनी सबै फेल भएको होला। हेर्नु त यसरी खायो भने त बाउ त बाँच्दैन नि त। त्यही भएर प्लिज दिदी रक्सी छैन भनिदिनु है, नदिनु है मेरो बाउलाई।
ल बा ल अब दिन्न म यत्रो पो दिन्न तिम्रो बा यहाँ आएर जबरजस्ती गरेर यहाँ लम्पासार भयो भने म अब बालाई रक्सी दिन्न त्यो गरिदिनु म त धेरै राम्रो हुन्थ्यो ल मलाई गाह्रो हुन्छ नि हुन त बाउ फ्याट्टे केही भइदियो भने गाह्रो हुँदैन भन्नु त मान्दैन जबरजस्ती गरेको भएर पनि त्यही हो बा म दिन्न अब चाहिँ दिन्न रक्सी खाने होला नि त त्यत्रो खाने अलि थोरै त खानु पर्यो नि खाने नि हजुर तपाईँको छोरी चाहिँ छ अब के गर्नु मालिक हिँडेछ लफुङ्गो त देख्यो भने त मार्छ जाउँ मलाई गाह्रो हुन्छ नि हुन त बाउ फ्याट्टे केही भइदियो भने गाह्रो हुँदैन भन्नु त मान्दैन जबरजस्ती गरेको भएर पनि त्यही हो बा म दिन्न अब चाहिँ दिन्न अनि जबरजस्ती गरौँ कि अब जे गरौँ रक्सी भयो भने छैन भन्नु यहाँबाट चाहिँ लो तेरो छोरा आउँछ तेरो छोराले चाहिँ अहिले मार्छ मलाई गाली गरेर भनिदिनु है प्लिज ल ल ल ल म अहिले जान्छु है ल ल पछि भेटौँ है त ल ल बाउले चाहिँ नदिनु है रक्सी भन्दैछु मैले ल फेरि तपाईँसँग नराम्रो हुन्छ नि मेरो ल ल छोरा चाहिँ भन्छ रक्सी नदेऊ बाउलाई भन्छ बाउ चाहिँ आएर यहाँ लम्पसार परेर देखिदे भन्छ अब जोसुकै कलेज बिग्रोस् कि पाङ्रा बिग्रोस् मेरो त व्यापार हो पैसा हो म त बेच्छु खुट्टा बिग्रोस् कि हात बिग्रोस् कि नाक बिग्रोस् हेलो कहाँ हुनुहुन्छ तपाईँ के भएर एकचोटि मलाई भेट्नु न कहाँ हो तिमी चौरीमा आउनु है ए ल म आएँ के छ डार्लिङ छोड्नु के भयो किन रिसाएको त आउनु एउटा कुरा छ होइन के भयो भन न हे अनि किन रिसा तिमी आफै बोलाउनु फेरि ए बस्नु के भन्छु होइन के भयो भन त आजदेखि मलाई फोन पनि नगर्नु भेट्दा नि नभेट्नु भेट्दा पनि नभेट्नु रे होइन मैले के गल्ती गरेँ त्यस्तो भन त गल्ती मेरै हो होइन तिम्रो कुरा मैले बुझिनँ नि बुझ्नु नि पर्या छैन आजदेखि अब तपाईँले मलाई कहिले भेट्नुहुन्न अनि त्यस्तो ठुलो गल्ती मैले के गरेँ भन त हामीले सधैँ भेटेको कुरा घरमा थाहा पाउनु भयो थाहा पारे के भयो त राम्रै भयो त नि तपाईँलाई राम्रो भएको छ मलाई कस्तो भएको छ मलाई मात्रै थाहा छ घरमा बाउले आमाले दाइले सबैले गाली गर्यो मलाई अनि आमाले त जहाँ जाँदा पनि जा भनेर माया गर्छ भने होइन सौतनी आमा भए पनि माया त धेरै गर्नुहुन्थ्यो तर तपाईँसँग भेटेको थाहा पाएदेखि घरबाट निस्केर जा भन्नुभएको छ परिवार पनि त छोड्न सक्दिनँ त्यसैले अबदेखि मसँग नभेट्नु ल प्लिज म तपाईँलाई माया गर्न सक्दिनँ म तिम्रो बाबुआमाले सम्झाउँछु तिमी मानेन भनेदेखि मेरो औकात देखाउँछु यो काइतेले ककसलाई घाइते बनाउँछ मलाई मात्र थाहा छ